जुरेली र त्यो प्रेमले फसाउनसम्म फसाए मलाई। म यिनीहरूलाई छोड्नेवाला छैन। साला मर्छु अझै छ मलाई। साला घटना आजभन्दा 2 महिना पहिलाको हो। 2 महिना पहिला व्यापारी प्रकाश मल्ल लापत्ता भयो। अहिले प्रकाश मल्लको न सास भेटिएको छ, न लास भेटिएको छ, न कुनै खबर जानकारी नै आएको छ। यति बेला देशैभरि एउटा चर्चाको विषय बनेको छ व्यापारी प्रकाश मल्ल। नमस्कार, म बसन्त पार्दे। म रामसिंह विश्वकर्मा। अहिले व्यापारी मल्ल लापत्ता हुनुको रहस्य खुलेको छ। 2 महिना पुगिसक्दा पनि प्रहरीले खोज तलास गर्न सकेको छैन। व्यापारी मल्ल लापत्ता नभई केटी लिएर फरार भएको हुन सक्ने प्रहरीको खुलासा। व्यापारी मल्ल लापत्ता छन्। मार्केटबाट करोडौं पैसा उठाएर घोटाला गरेर फरार भएको रहस्य हामीलाई प्राप्त भएको छ। आज क्लाइन्ट मिटिङ छ, 9 बजेपछि मात्रै आउँछु भन्नुहुन्थ्यो। हाम्रो बिहे भएको 15 वर्ष भयो। म बाहेक कसैले आँखा लगाउनुहुन्थेन। यी पत्रकारहरूले गर्दाखेरि हामी प्रहरीहरूलाई काम गर्न गाह्रो भइसक्यो। कहिले के न्युज हालेछ, जसलाई जे मन लाग्यो त्यही समाचार हालेका छन्। रामु, यो घटनाको अनुसन्धान नहुँदासम्म कुनै पनि पत्रकारलाई भित्र छिर्न नदे। यदि कसैले अटेरी गर्यो भने छोपेर भित्र हाल्दे। अनि सही सर, तपाईँको जिम्मेवारी चाहिँ त्यो व्यापारी मल्ल कहाँ गएको थियो, कोसँग भेटेको थियो, मोबाइल कहाँ कहाँसम्म एक्टिभ थियो, त्यो घरमा किन आएन, सम्पूर्ण घटनाको जानकारी चाहियो मलाई 24 घण्टाभित्र। यस सर, जनरल सर। मिडियामा छ्यापछ्याप्ती प्रकाश मल्ल कुनै क्लाइन्टसँग मिटिङमा गएको भन्ने कुरा बाहिर आए तापनि हरि अनुसन्धानमा भने व्यापारी मल्ल अफिसबाट साँझको ठिक 6 बजे पुतली बजारको लागि निस्किएको र पुतली बजार नपुग्दै 3 किलोमिटर अगाडि जङ्गलमा व्यापारी मल्लको मोबाइल अफ भएको कुरा खुल्न आउँछ। अब व्यापारी मल्ल किन गएका थिए त पुतली बजार? कोसँग गएका थिए पुतली बजार? एक्लै गएका थिए अथवा अरू कोहीसँग गएका थिए? र व्यापारी मल्लको मोबाइल किन अफ भयो? पुतली बजार पुग्नुभन्दा 3 किलोमिटर अगाडि अँधेरी खोला जङ्गलमा। जनरल साहब, सर त्यो व्यापारी मल्ल कुनै मिटिङमा गएको छैन सर। त्यो त ठिक 6 बजे पुतली बजारको लागि हिँडेको छ सर। तर पुतली बजार नपुग्दै 3 किलोमिटर अगाडि अँधेरी खोला भन्ने जङ्गलसम्म उसको मोबाइल एक्टिभ छ सर। त्यसपछि चाहिँ स्विच अफ भएको अवस्था देखिन्छ। भनेपछि जे भयो त्यो अँधेरी खोलामा भयो। सही सर, अब त्यो अँधेरी खोलाको चप्पा चप्पा कुना कुना छान मार्नुहोस्। अँधेरी खोला जङ्गल जहाँ व्यापारी प्रकाश मल्लको मोबाइल अफ हुन्छ, त्यही स्थानलाई प्रहरीले
मुख्य टार्गेट बनाएर खोज अनुसन्धानलाई कडा बनाउँछ। लास्ट 1-2 महिना अगाडि हो जस्तो छ। तुरन्त फोन गर्नुहोस्। सर लास भेटेको छ, अझै पहिचान खुल्न सकेको छैन। ल ओके सर। जङ्गलभरि खोज तलास गर्दै जाँदा एउटा अपरिचित लास भेटिन्छ जसको पहिचान खुल्न मुस्किल भइसकेको हुन्छ। धेरै दिन अगाडिको लास आदि सडिसकेको हुन्छ। अब त्यो लास कसको हो त? के व्यापारी मल्लकै लास हो अथवा यो लास अरू कसैको? एउटा अर्को नयाँ लास भेटिनुले प्रहरीलाई अर्को नयाँ चुनौती थप्छ। प्रहरी व्यापारी मल्लको खोज तलाससँगै यो अपरिचित लासको पनि पहिचानको खोजीमा लाग्छ। यसको यो के भएर मरेको रहेछ? के पहिचान पत्ता लाग्यो? नै सर, त्यसको केही पत्ता लाग्यो, ट्याटू चाहिँ पत्ता लाग्यो। ल यो मोबाइलबाट उसको ट्याग पत्ता दिनुहोस् त। यो ट्याटू कसले बनायो? 24 घण्टाभित्र पत्ता लगाउनु अनि त्यसपछि बुझ्छ रात। प्रहरीले हर मुमकिन कोसिस गर्छ त्यो लासको पहिचान गर्नको निम्ति, तर लासमा पहिचान गर्न लायक अरू केही भेटिँदैन सिवाय एउटा ट्याटू। अब त्यो ट्याटू कसले हाने त मुख्य सवाल। उसलाई केही न केही कुरा थाहा हुन सक्छ, केही न केही कुरा इन्फर्मेसन हुन सक्छ। अब प्रहरी सहरमा भएका प्रत्येक ट्याटू हाउसमा सर्च अभियान सुरु गर्छ र नभन्दै त्यो ट्याटू बनाउने व्यक्ति फेला पर्छ। हो सर, मैले नै बनाएको ट्याटू हो 1 वर्ष पहिला। मलाई यसको डिटेल चाहियो। 1 वर्ष पहिलाको कुरो हो। त्यति खासै डिटेल्सहरू मैले राखेको थिएँ ल्यापटपहरूमा यताउति। ल्यापटपमा चाहिँ फर्मेट भएको कारणले अहिले चाहिँ डिटेल छैन। मैले डिटेल तपाईँलाई दिन सकिनँ सर, सरी। याद गर्ने कोसिस गर्नुहोस् है, तपाईँले याद गर्ने कोसिस गर्नुहोस्। योभन्दा अगाडि एक्लै आएको थियो कि अरू कोही व्यक्तिसँग आएको थियो त्यो मान्छे? सर एकजना केटीसँग आएको थियो, गोरी गोरी केटीसँग आएको थियो। कस्ती थिइन् तिनी? कुनै हुलिया याद छ तपाईँलाई? सर एक्ज्याक्टली मलाई त्यति याद त भएन, तर एकजना मगर्ने केटीसँग आउनुभएको थियो, ससाना आँखा गरेको। त्यसको स्केच रेडी गर्न सक्नुहुन्छ तपाईँ? सर मजाले सकिन्छ सर। स्केच आर्टिस्ट बोलाएर स्केच रेडी गर्नुहोस्। ट्याटूवालाले दिएको इन्फर्मेसन अनुसार प्रहरीले ती महिलाको स्केच रेडी पार्छ अनि आफ्ना सम्पूर्ण खबरीहरूलाई एक्टिभ गराउँछ र त्यो महिलाको खोजीमा गोप्य अनुसन्धान सुरु हुन्छ।
त्यसपछि ती महिलाको गोप्य खोजी सुरु हुन्छ। एक दिन अचानक होटलमा प्रवेश गर्दै गर्दा ती महिलालाई एकजना खबरीले फेला पार्छन् अनि प्रहरीलाई खबर गर्छन्। सीबीआई ब्युरो टोली त्यो होटलमा छिर्दा ती होटलमा ती महिला सहित अर्का एकजना अन्दाजी 35-36 वर्षीय युवकलाई पनि पक्राउ गर्छ। अब अनुसन्धान सुरु हुन्छ। मार्ने हाम्रो कुनै प्लान थिएन सर, मार्नुपर्ने बाध्यता परेछ। त्यसको नाम रमेश हो। त्यसको मेरो परिचय भएको 2 वर्ष भयो। यो रक्सी भन्ने चिज एक्लै त पटक्कै मिठो नहुने, यसो सँगै खाउँ भनेर। ठिकै हो, म पनि सँगै खोलिहालेँ। कम्पनी दियो त आउनुभयो, सरको घर चाहिँ कता पऱ्यो? मेरो घर त पूर्व रामेछाप हो। म सानोतिनो मिस्त्री काम गर्छु। हजुर त राम्रै मान्छे हुनु रहेछ होइन, कुरा गर्दा घटे कुरा भइगयो। अनि सरको चाहिँ के बिजनेस छ? मेरो त ठुलै बिजनेस छ। सपना हाम्रो ठुलो थियो सर, धनी बन्ने। पैसा कमाउने गाह्रो छैन हेर बड्डा। मसँग एउटा खतरा आइडिया छ पैसा कमाउने हेर बड्डा। खाली आइडिया छ, काम गर्ने कहिले होइन। कस्तो आइडिया ओ साधु शीतल ल्याउनु त। खानु पर्यो दोस्ती, अब के गर्नु बस। गाँठे कुरा, मसँग एउटा खतरा प्लान छ। 1 महिनामा करोडपति बनिन्छ। 1 महिनामै करोडपति बनाउने के प्लान छ तपाईँको त्यस्तो? पहिला हामी हनी ट्र्याकको प्लान गरायौँ सर। त्यसपछि सहरको धनी मान्छे प्रकाश मल्ललाई टार्गेट बनायौँ सर।
अनि हामी बिस्तारै प्रकाशसँग नजिक हुन थाल्यौँ। पहिले हामी फेसबुकमा परिचय गर्यौँ अनि हामीले फोनमा कुरा गर्न थाल्यौँ। त्यो दिन साँझ ठिक 6 बजे व्यापारी मल्ल अफिसबाट बाहिर निस्कियो। पुटली बजार नपुग्दै त्यही बिचमा पर्ने अधेरी खोलामा हामीले त्यसको घाट बनायौँ। भाइ तिमीलाई के भयो भाइ के भयो पैसा दिनुहोस्, हामीलाई पैसा चाहिएको हो। तपाईँलाई कति सम्झाउने? मेरो भेटा सकिसक्यो, पैसा दिनुहोस् भनेको सुन्नु तपाईँले बारम्बार कति बनाउने? मैया तिमीले पनि भन न 2-4 कुरो। साउजीले मान्नुहुन्छ कि तिम्रो प्यार कुरोले मायाजाल बुने होइन तिम्रो जनाले? बोलिसो न बाबा, किन बोल्नुहुन्न? बोलिसो न, के कुरा त भनिसो। बोल न, बोल। कति सम्झाउने? प्यारले हुन्न, त्यही ल्याउने कल भने त्यसले हुन्छ। यसको त जुरेलीलाई 50 लाख, मलाई 50, अनि रमेशलाई 50 लाख। हामीले धेरै माया गर्थेनौँ, जम्मा 1.5 करोड माया। अनि मैले त्यसलाई राम्रोसँग सम्झाउन थालेँ, तर त्यसले मानेन। देश न बाबा, देश हो। मलाई यति धेरै माया गर्नुहुन्छ, हजुरको लागि 1.5 करोड के ठुलो कुरो हो र? हाम्रो लागि पो ठुलो कुरो हो र? किन यस्तो गर्नुहुन्छ? जसरी भए पनि देश न बाबा हामीलाई। हाम्रो मार्ने कुनै प्लान थिएन। घरमा फोन गरेर माग भनेको फोनै गर्न मानेन। कति सम्झाउने मलाई? बारम्बार भने हुन्न। तेरो त लगानी होइन र लगानी, उसले भने पनि बुझ्दैनस्? ओए चल हिँड। हामीले सम्झाउँदाखेरि सम्झाउन सकेनौँ अनि त्यसपछि रमेशलाई पठायौँ। ऊ मल्ल साहु, के छ विचार? मैले धेरै मागेको छैन, जम्मा 1.5 करोड हो। 50 मैयालाई, 50 सैयालाई र 50 मलाई। के छ तेरो विचार? पैसा प्यारो कि ज्यान प्यारो तँलाई? किन बोल्दैनस्? राम्रोसँग सोधिरहेको छु। पैसा प्यारो कि ज्यान प्यारो तँलाई? मिल्छस्?
म तेरो हात खोलिदिन्छु। फोन लगा, फोन लगा। किन बोल्दैनस्? जवाब दे न, जवाब दे। व्यापारी होला आफ्नो ठाउँमा, यहाँ त मेरो कब्जामा छस्। हात खोलिदिन्छु बाबु, फोन लगा, फोन लगाइहाल तुरुन्त। फोन लगा भनेको सुन्नुहोस्, फोन लगाइहाल। तँलाई 1.5 करोड सारा बुङ्गा पार्टी बुङ्गा तँ के को 1.5 करोड? तर आवेगमा आएर रमेशले बेहोस हुने गरी फिटेछ। चोर फटार व्यापारी दुनियाँलाई ठगेको पैसा पनि 1.5 करोड माग्दाखेरि नदिने भइस्। तर हामीले सोचे तिमी बेहोस होला भनेर, तर त्यो मरिसकेको छ। त्यसपछि हामी बर्बाद भयौँ, सब सपना चकनाचुर भयो। व्यापारी मल्ल र बाइकलाई खाल्टो खनेर पुर्दियौँ। त्यसपछि हामी त्यहाँबाट चुपचाप लागेर निस्क्यौँ। तर हाम्रो ग्रुपमा रमेश साह्रै कमजोर निस्कियो। उल्टै हामीले धम्काउन थाल्यो अनि ब्ल्याकमेल गर्न थाल्यो। हेर तिम्रो दुइटाले गर्दाखेरि मलाई हत्यारा बनायो, फसायो तिमीहरूले मलाई। खुब पलान पलान भन्थिस् न 1.5 करोडको 50 होइन। अब तिम्रो दुइटाले मलाई 50 लाख दिनु पर्यो, होइन भने म तिमीहरूलाई फसाएर छोड्छु। तँलाई सम्झा बुझा राम्ररी भनेको त्यसले मारिहाल्नुपर्छ त। अनि अरे सम्झाउन खोज्दाखेरि मेरो भेजा खायो त म के गरौँ? यार तिम्रो पनि कति झगडा गरिरहेको किन? कस्तो मान्छेसँग फसेछु यार म पनि। हेर जुरेली, मलाई अरू केही पनि होइन। मलाई यदि तिम्रो दुइटाले 50 लाख दिएन भने म तिमीलाई जसरी पनि फसाएर छोड्छु। अरे यार मेरो भेजा सकिसक्यो। कति किति तँलाई मारिहाल्नुपर्छ। तैँले के गर्छ? सुरुमा तै होइन, म त फसे। अब तिमीलाई पनि म छोड्दिनँ। म जान्छु, तिमीलाई पनि लिएर जान्छु। कहाँ जान्छस्? देखा पगलास, तिमीलाई म छोडेँ। म तिमीलाई छोड्दिनँ। साला भेजा सन्काइदियो यार। म तिमीलाई छोड्दिनँ। भेजा सन्काए यसले पनि मारिदिनु पर्छ अब ल। ठिक, यसलाई मार्नुभन्दा उपाय केही पनि छैन अरू। अनि हामीलाई फर्स्ट डर भयो, अनि त्यसपछि उसलाई पनि मारिदियो। देखिँदैन यार, कता होला हेर न यार, दिमाग खराब भइसक्यो मेरो यार। साला त्यो जुरेली र त्यो प्रेमले फसाउनसम्म फसायो मलाई। म उनीहरूलाई छोड्नेवाला छैन। साला मर्छु भन्छस् मलाई? छैन यसलाई मार्ने बुझेस्ने मेरै पलानमा मलाई चम्पट मार्ने। अब हिसाब किताब त्यही माथि गएर गर। साला कुकुर राक्षस।
हाल्नुपर्छ। उचाल कसमा आवाज आएको छ भागौ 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 हामीले कसैलाई मार्न चाहेका थिएनौँ तर मार्नै पर्ने बाध्यता पर्यो। 50 लाख बाँड्ने सपना थियो होइन, अब 50 लाख होइन, जेलको कालो कोठरीमा बसेर चक्की पिस्ने। यति बेला भने व्यापारी मल्ल प्रकरण पर्दाफास भइसकेको छ। व्यापारी मल्ललाई किडन्याप गरी हत्या गर्ने गिरोहलाई पक्राउ गरिएको छ। Read and Tellers, ग्रेट महल घराई न्युरोड दाम फेसनको दुनियाँमा बनाउँछ सदैव एक कदम अगाडि। सम्पर्क नम्बर 9893911846। आजको विषय कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। अर्को भागमा अर्को कथा।